शैक्षिक अवकाश में जान चाहने माओवादी लड़ाकू को विदाई प्रक्रिया 7 दिन भित्र शुरू भई 12 दिन भित्र संपन्न होने भएको छ। आइतबार साँझ प्रधानमंत्री कार्यालय सिंहदरबार में बसेको सेना समायोजन विशेष समिति को बैठक ले शैक्षिक अवकाश में जाने लड़ाकूहरुको विदाई प्रक्रिया अघि बढ़ाने निर्णय गरेको हो। यस्तै बैठकले शैक्षिक अवकाश में जाने लड़ाकूहरुका लागि यस अघि नै निर्धारण गरिएको रकम मध्य 50% रकम उपलब्ध गराउन तत्कालै सरकारी मातहतका बैंकहरुमा खाता खोलिदिने निर्णय पनि गरेको छ। भित्र त्यो स्वेच्छाले बहिर्गमन गर्ने लडाकुहरुलाई शिविरबाट बिदा दिने प्रक्रिया सुरु गर्ने जुन कुरो 12 दिन भित्र सकिन्छ भन्ने हाम्रो हिसाब छ। त्यसमा र एउटा त्यसको लागि कार्ययोजना जो पहिला सैद्धान्तिक रूपमा छलफल भएको थियो केही सामान्य संशोधन सहित कार्य योजना पारित हो र यही बीचमा कतिपय प्रिपरेटोरी कामहरू गर्नुपर्छ। त्यो जस्तो लडाकुहरूको ब्याङ्क खाता खोल्नको लागि सरकारी स्वामित्वमा रहेका ब्याङ्कहरूको सहयोगले खाता खोल्ने काम हुन्छ र अरू तयारी सचिवालयले गर्छ। आज तर सम्मान पत्र प्रदान गर्ने विषयमा भने अझै दलहरू बीच कुरो मिल्न सकेको छैन। बैठकमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यथाशक्य चाँडो शान्ति प्रक्रिया टुङ्ग्याएर संविधान जारी गर्न आफू दृढ भएर लागेकोले यसमा शंका नगर्न आग्रह गर्नुभएको थियो। आशंका होला यो हाम्रो शान्ति प्रक्रिया कार्यान्वयन गर्नको लागि कुन सरकार माओवादी पार्टी हिचकिचाएको हो कि भन्ने आशंका होला। हामी अलिकति केही संवेदनशील कुरा भएको हुनाले र पार्टीको केन्द्रीय समितिको बैठक भएको कारणले गर्दाखेरि अलिकति ढिला भएको हो। यसलाई कार्यान्वयन गर्न हामी पूर्णतया प्रतिबद्ध छौँ र यसमा आशंका नरहोस् भन्ने कुरा उहाँले सुरुमा भन्नुभयो। उहाँले अब चाँडै नै शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने र निर्धारित समयमै संविधान जारी पनि हुने विश्वास व्यक्त गर्नुभयो। विदाईमा जाने लडाकुहरूलाई सुगम क्षेत्रका लागि 2000, पहाड़ी क्षेत्रका लागि 5000 र दुर्गम तथा हिमाली क्षेत्रका लागि 7000 बाटो खर्च दिने सहमति पनि भएको छ। पुनर्वर्गीकरणको समयमा अनुपस्थित भएर पछि वर्गीकरण प्रक्रियामा सहभागी भएका 94 जना लडाकुले एक महिनाभित्र अनुपस्थित हुनुको कारण पेश नगरेमा स्वत खारेज हुने निर्णय पनि गरिएको छ। एकीकृत नेकपा माओवादीको जारी केन्द्रीय समिति बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पार्टी एकताका साथै नेतृत्व बीचको एकतामा पनि जोड़ दिएका छन्। माओवादीको जारी केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्वलाई रूपान्तरण सहितको एकताका लागि सुझाव दिएका छन्। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी तलैसम्म भत्किएको भन्दै नेतृत्व सचिएर पार्टीलाई एक ढिक्का बनाउन सुझाव दिएका छन्। पार्टीलाई एक ढिक्का बनाएर शान्ति र संविधानको कार्य दिशामा अघि बढ्नुपर्ने आवाज आएको पोलिट ब्यूरो सदस्य हरिबोल गजुरेलले बताउनुभयो। शान्ति र संविधानको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा एकमत छ, तर त्यो शान्ति र संविधान गर्दै जाँदा पार्टी बढी लचिलो हुँदै जाँदा त्यो फेरि जनताको संविधान बन्दैन कि 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलन त्यो सम्बोधन गर्दैन कि भन्ने चिन्ता पनि फेरि त्यहाँ जाहेर भएको छ। तर एउटा कुरा के छ त भने सबै नेताहरूले जो मुख्य नेताहरू हुन्छ उहाँहरू छलफल गर्दै एकता गर्नुपर्छ, एकताको विकल्प छैन र नेताहरू चाहिँ रूपान्तरण हुनुपर्छ होइन। रूपान्तरण सकेको एकता हो, तलसम्म पार्टी बिग्रिएको छ, भत्किएको छ होइन, विभिन्न विकृति विसङ्गति भएको छ, त त्यसकोलाई सम्हाल्नको लागि पार्टीलाई एउटा विचारको आधारमा आधारभूत कुरामाथि एउटा समान सोचाइ राखेर रा, एकताबद्ध गर्नुपर्छ। त त्यो नै नेपाली जनताले अहिले चाहिरहेको छ। नेपाली जनताले माओवादी पार्टी फुट्यो भने चाहिँ के हो भने हो त्यो नेपाली जनताको सबभन्दा ठुलो दुर्भाग्य हुन्छ, त्यस्तो नहोस् भन्ने कुरा चाहिँ मलाई सबै केन्द्रीय समिति सदस्यहरूको त्यहाँ आशय नै त्यो पनि आफूहरू शान्ति र संविधानकै पक्षमा रहेको भन्दै उपाध्यक्ष मोहन वैद्यपक्षीय पोलिट ब्यूरो सदस्य हरिभक्त कडेलले अग्रगामी संविधान र जनपक्षीय शान्ति आफूहरूले चाहेको बताउनुभयो। शान्ति र संविधान पनि हाम्रो एजेन्डा हो, तर शान्ति र संविधानको नाममा जनयुद्धका जुन एजेन्डा र प्रतिबद्धताहरू हुन् तिनलाई छोडेर दलाल वर्गको, पुँजीपति वर्गको, साम्राज्यवादी शक्तिहरूको अथवा मकरसाई वर्गको, यतातिर सामन्त वर्गको घुँडा टेक्नी गरिकन त्यो शान्ति मुर्दा शान्ति हुन्छ र त्यस प्रकारको शान्तिको त औचित्य पनि छैन। संविधानको हकमा कुरा गर्दाखेरि एउटा खेस्रा संविधान चाहिन्छ, त्यो जस्तो भए पनि एउटा खेस्रो संविधान चाहिन्छ, चाहे त्यो संविधानको होस्, चाहे सम्झौताको होस्, चाहे आत्मसमर्पणको होस् भन्ने किसिमले पनि होइन। त्यो अब नेतृत्व पङ्क्तिले यसलाई चाहिँ अलिकति अडानका साथ आफ्ना एजेन्डाहरू, आफ्नो वर्गका एजेन्डाहरू
जनता बहुसंख्यक जनता का एजेंडा लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने विषयमा नै छलफल अलि अगाडि बढ्यो। केन्द्रीय सदस्यहरूले बोल्ने क्रम नसोकिएकाले बैठक सोमबार पनि बस्नेछ। केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन र उपाध्यक्ष मोहन वैद्यको फरक मत प्रस्तुत भएको छ। नयाँ संविधानमा देखिएका विवाद समाधानका लागि गठन भएको विवाद समाधान उपसमितिमा सहमति जुट्न नसकेपछि शीर्ष नेताहरूको बैठकले सहमति खोज्ने निर्णय लिएको छ। आइतबार दिउँसो सिंहदरबारमा बसेको उपसमितिको बैठकले हालसम्म विवादित विषयहरूको सूची तयार पारेको थियो। बैठकपछि कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले विवादित विषयहरूको सूची तयार पार्दा धेरै विषयहरू फेला पारेको बताउनुभयो। उहाँले आफूहरू जनप्रतिनिधि सभाले चुन्ने आलंकारिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने शासकीय स्वरूपको अडानमा रहेको बताउनुभयो। पौडेलले सहमति हुन बाँकी रहेका विषयमा सहमति खोज्न सोमबार शीर्ष नेताहरूको बैठक बस्ने बताउनुभयो। संसदीय व्यवस्था भन्नुहोस् जे भन्नुहोस् संसदै नै हो, संसदीय प्रणाली नै हो र त्यो भनेको जनप्रतिनिधि प्रति उत्तरदायी सर के कार्यकारी प्रमुख र त्यहाँबाटै निर्वाचित कार्यकारी डाइरेक्ट निर्वाचित होइन। बैठकपछि राष्ट्रिय जनशक्ति पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले संसदीय व्यवस्था उपयुक्त हुने र कार्यकारी राष्ट्रपति हुने दुवै दृष्टिकोण कायम रहेको भन्दै बीचको बाटोबाट समाधानको प्रयास भइरहेको बताउनुभयो। संसदीय व्यवस्था जो छ त्यो नेपालको अहिलेको परिवेशमा ठिक छ भन्ने एउटा दृष्टिकोण छ भने अर्को चाहिँ होइन, संसदीय व्यवस्थाले भएन, जनताले चुनेको राष्ट्रपतीय व्यवस्थामा जानुपर्छ भन्ने धारणा छ। यो दुईटा किनार भन्नुहोस् न, त्यो दुईटा किनारको बीचमा अब एउटा सहमति दुईटैलाई हुने सहमतिको खोजीको रूपमा चाहिँ त्यो कार्यपत्र तयार भएको छ। अब त्यो कार्यपत्र जुन आएको छ यसको बारेमा दुईटै दृष्टिकोणले आफ्नो आफ्नो समान कुराहरू राखेर दुईटै दृष्टिकोणले अब दुईटै दृष्टिकोणले मान्य हुने स्पेस ठाउँ चाहिँ परिभाषित गर्नुपर्ने आवश्यकता छ, जुन कुरो उहाँहरूले आज बसेर गरेर भोलिसम्म हामी तय गर्छौँ भन्नुभयो। उपसमितिलाई पुष 15 विवादित विषयमा सहमति खोज्ने समय दिएको थियो तर शासकीय स्वरूप तथा न्याय प्रणाली र संविधान संशोधनका केही विषय विवादित रहेकाले शनिबार उपसमितिको म्याद 2 थपिएको थियो। सोमबार शीर्ष नेताहरूको बैठकपछि पुनः उपसमितिको बैठक बस्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले मुलुकको एकात्मक शासन पद्धतिलाई संघीयतामा लैजान शान्ति र संविधान निर्माणको कार्य पूरा गर्नु अति आवश्यक भएको बताउनु भएको छ। संघीय राज्यको विविध पक्षबारे वृहत छलफल गरी पार्टीको आधिकारिक धारणा तय गर्न भक्तपुरमा शुरू भएको नेकपा एमालेको केन्द्रीय स्तरको 2 आवासीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष खनालले संघीय राज्यको बारेमा स्पष्ट निचोड निकाल्न आवश्यक रहेको बताउनु भयो। भक्तपुरको बोडेस्थित कृषि विकास बैंकको तालिम केन्द्रमा शुरू भएको भेलामा एमालेका संघीय मामिला विभाग प्रमुख परशुराम मेघी गुरूङले संघीयता अवधारणा र अभ्यासका बारेमा 12 इकाई सहितको 8 प्रदेश रहनुपर्ने धारणा सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। भेलामा स्थानीय विकास तथा भौतिक संरचना विभागका प्रमुख नेत्रबहादुर पन्थीले समेत राज्यको पुनर्संरचना सम्बन्धी अवधारणा सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। भेलामा एमाले नेताहरू भरत मोहन अधिकारी, वामदेव गौतम, ईश्वर पोखरेल, शंकर पोखरेल, युवराज गेवाली, भीम रावल, विद्यादेवी भण्डारी, राजेन्द्र श्रेष्ठ लगायतले आफ्नो विचार प्रस्तुत गर्नु भएको थियो। भेलामा एमाले स्थायी समिति सदस्यहरू, केन्द्रीय पदाधिकारी, सभासद एवं पार्टीका बुद्धिजीवीहरूको सहभागिता रहेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री गृहमन्त्री वामदेव गौतमले नेपालका प्रमुख दलहरू एकताबद्ध भएर अघि नबढे देशमा गम्भीर संकट पर्ने चेतावनी दिनुभएको छ। संविधान सभाको म्याद सकिन लागिसक्दा पनि दलहरू आन्तरिक आरोप प्रत्यारोपमा व्यस्त रहेको चर्चा गर्दै एमाले नेता गौतमले आगामी ज्येष्ठ 14 शान्ति प्रक्रिया टुङ्गो लगाई संविधान जारी गर्न नसके राष्ट्रमा भयावह स्थिति उत्पन्न हुने ठोकुवा गर्नुभयो। आई सामुदायिक संचार केन्द्रद्वारा सञ्चालित प्राइम एफएम 104.5 MHz को बनेपाको प्रथम वार्षिकोत्सव तथा सम्मान कार्यक्रमको उद्घाटन गर्दै आइतबार गौतमले शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने अवस्थामा दलहरू आफै टुक्रा टुक्रा हुने डरले जनताहरू त्रसित भएको चर्चा गर्नुभयो। आगामी ज्येष्ठ 14 संविधान जारी गर्न नसके संविधान सभाको औचित्य सकिने तर्क गर्दै उहाँले दलहरूप्रतिको जनविश्वास गुम्ने तथा वैदेशिक हस्तक्षेप समेत बढ्ने खतरा देखिएको बताउनुभयो।
एमाले भित्रको मतभेदका कारण शान्ति प्रक्रिया टुङ्गोमा पुग्न नसक्ने अवस्थामा पुगेको बताउँदै नेपाली कंग्रेसमा पनि एमाले भित्र जस्तै आन्तरिक समस्या रहेको जिकिर पनि उहाँको थियो। हामी निरन्तर न्यूजमा छौं। पुसको मध्यसँगै बढेको जाडोले उपत्यका लगायत मुलुकभरको जनजीवन कष्टकर बन्न पुगेको छ। मुलुकका विभिन्न पहाड़ी तथा हिमाली क्षेत्रमा हिमपात हुँदा जाडो झन बढ़न गएको छ। उपत्यका लगायत मुलुकका पश्चिमी क्षेत्रमा गएराति पानी परेको छ। पानी परेकाले चिसो झन बढ़ेको हो। भारतको दक्षिणी भागमा आएको समुद्री आँधीको वायु प्रभावले गर्दा नेपाली आकाशमा यो मौसमी परिवर्तन आएको अनुमान गरिएको छ। मौसमको यो अवस्था अझ एक दुई दिनसम्म रहन सक्ने अनुमान गरिएको छ। हावाको गति बढ़ेमा वा वर्षा भएमा मौसममा छिटै परिवर्तन आउन सक्ने विभागले जनाएको छ। बाजुरामा लामो समयपछि परेको वर्षातसँगै भएको हिमपातका कारण अधिकांश हिमाली क्षेत्रमा जनजीवन कष्टकर तुलिएको छ। हिमपातका कारण जिल्लाकै उच्च क्षेत्रमा रहेका बिछ्याया, दहकोट, पाण्डुसैन, मानाकोट र मार्तडी गाविसको उच्च क्षेत्रमा हिमपात भएपछि जनजीवन प्रभावित हुनुको साथै सो क्षेत्रमा रहेका आधा दर्जन विद्यालय बन्द भएका छन्। पाण्डुसैन र मार्तडीको बीचमा पर्ने पोरखे लेखमा धेरै हिमपात भएपछि सदरमुकामदेखि उत्तरी भेगमा पर्ने बजारहरूमा दैनिक उपभोग्य सामान र खाद्यान्न बेच्ने खच्चर र मान्छेको आवत जावत समेत बन्द भएको छ। सो क्षेत्रमा 3-4 फिट भन्दा बढ़ी हिमपात भएको स्थानीय दलसिंह रोकायाले बताएका छन्। यता लामो समयदेखि पानी नपरेकाले कृषि बाली सुक्न लागेका बेला हिमपात र पानी परेपछि कृषकहरू भने खुशी भएका छन्। यता बागलुङ जिल्लाको बोबाङ गाविस स्थित ढोरपाटनमा आज बिहानैदेखि भारी हिमपात भएको छ। सदरमुकाम बागलुङ बजारदेखि 46 कोष पश्चिममा रहेको ढोरपाटन शिकार आरक्षणमा बिहानैदेखि हिउँ परेको हो। बिहानैदेखि हिमपात भएपछि त्यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। स्थानीय बासिन्दाले दिएको जानकारी अनुसार सो क्षेत्रमा 1 फिटसम्म हिमपात भएको छ। बिहानैदेखि हिमपात भएपछि स्थानीय बासिन्दाहरू घरबाट बाहिर समेत निस्कन सकेका छैनन्। हिमपातका कारण केही वन्य जन्तुहरू मरेको हुन सक्ने स्थानीयको आशंका छ। लुङ, म्याग्दी र रुकुमको सिमानामा रहेको ढोरपाटन शिकार आरक्षणमा नाउर, थार, घोरल, झारल, कासी, स्याल, बनिवल, मृग, डाफे लगायतका वन्य जन्तुहरू पाइन्छन्। ढोरपाटन क्षेत्रमा हिमपात भएपछि जिल्लाको पश्चिम क्षेत्रमा अत्याधिक चिसो बढ़ेको बुर्तिबाङ निवासी राम सुवेदीले जानकारी दिए। अहिले सदरमुकाम बागलुङ बजारमा पनि चिसो बढ़ेको छ। अंग्रेजी क्यालेण्डर पल्टदा पल्टदै चिसोको चस्काले समग्र मुलुकलाई चपेटामा पारेको छ। शनिबार रातिदेखि 81 बढ़ेको चिसोले आइतबार देशभरको जनजीवनलाई आफ्नो पंजामा जकेडेको थियो। टीवी जर्नलिस्ट अनुषा ढुंगानाको यो रिपोर्ट। जल तथा मौसम विभागले पश्चिमी वायुको प्रभावले उपत्यकाको मात्र नभएर समग्र मुलुककै मौसम परिवर्तन भएको जनाएको छ। भारत हुँदै नेपाल बहेको पश्चिमी वायुले नेपालको पश्चिमी क्षेत्रका केही स्थानमा पानी तथा हिउँ पर्ने अनुमान मौसम विभागले गरेको छ। जल तथा मौसम विभागका वरिष्ठ मौसमविद केशव दास श्रेष्ठ थप 2 हप्तासम्म यस प्रकारको चिसो रहिरहने बताउनुहुन्छ। उहाँले पानी परेपछि मात्र आकाश खुला हुने जानकारी दिनुभयो। यो चाहिँ यही वेदर सिस्टम, यो पश्चिमी वायु प्रणालीले गर्दाखेरि नै यो चाहिँ जुन क्लाउडी अहिले अवस्था छ यसले गर्दाखेरि नै यो देखा परेको हो। यो चाहिँ भोलिसम्म चाहिँ यो रहने सम्भावना छ र यसले चाहिँ वर्षा यसले चाहिँ दिइसकेपछि चाहिँ त्यसपछि चाहिँ यो सफा हुन्छ। सुदूरपश्चिम हुँदै बहेको वायुले नेपाललाई चिस्याएको हो। पश्चिमी वायुको प्रभावले गर्दा नेपालको पश्चिमी ठाउँमा हिमपात पर्ने पनि प्रबल सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अझ 5-6 दिनसम्म उपत्यकामा यस्तै ठण्डी रहने र पहाड़ी क्षेत्रहरूमा हिमपात पर्ने प्रबल सम्भावना रहेको पनि मौसम विभागले जनाएको छ। वरिष्ठ मौसमविद श्रेष्ठले मुलुकको धेरै जसो ठाउँमा मझौला किसिमको वर्षा हुने र उच्च पहाड़ी भूभागमा भने हिउँ पर्ने जानकारी दिनुभयो।